कम्प्युटर सब्जेक्टको च्याप्टर नम्बर 5 सुरु गर्दैछौँ। त्यसमा चाहिँ हामीले आज बाइनरी एडिसन कसरी गर्ने भनेर सिक्छौँ है आजको यस भिडियोमा। अर्को भिडियोमा चाहिँ मैले सबट्र्याक्सन कसरी गर्ने भनेर सिकाउँछु है। सबैभन्दा पहिला त भाइ बहिनीहरू तिमीहरूले चाहिँ के सम्झिनुपर्छ भन्दा यो चाहिँ हाम्रो रुल हो के एडिसन गर्दाखेरि है। यो चाहिँ रुल के भनिन्छ त भन्दा 0 + 0 0 हुन्छ, 1 + 0 1 हुन्छ, 1 + 1 1 0 हुन्छ। फेरि यो 10 होइन है साथीहरू, यो किनकि बाइनरी हो नि त। यो भनेको के हो त हाम्रो 2 हो फेरि है, 2 हो 1 0। अनि 1 + 1 + 1 हाम्रो कति हुन्छ त भन्दाखेरि 3 हुन्छ होइन। 1 1 भनेको चाहिँ 3 हो है। ल यो चाहिँ म अब हिसाब गरेर देखाउँछु है। ल यहाँ हाम्रो के छ त भन्दा क्वेसनमा एड 1 0 0 1 0 विथ 1 1 0 भनेछ है। सबैभन्दा पहिला त हामीले के गर्नुपर्छ त भन्दा अब यहाँ कतिवटा बिट छ हाम्रो 1 2 3 4 5 5वटा छ होइन। यहाँ जम्मा 3वटा छ। यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा पहिला चाहिँ यसको बराबर गराउनुपर्छ कि। अब बराबर गराउँदा अब 1 राख्यो भने त हाम्रो हिसाबै बिग्रिन्छ। त्यही भएर हामीले के गर्छौँ त भन्दाखेरि यो जतिवटा बिटको छ त्यतिवटा इक्विभ्यालेन्ट गराउन हामीले 0 राखिदिन्छौँ के है। ल अब सुरु गरौँ है त। ल 1 0 0 1 1 अनि हामी त अब एडिसन गर्दैछौँ होइन त। अब यसरी 0 1 1। अब यहाँ दुईवटा बिट छैन नि त हामीसँग, त्यही भएर हामी चाहिँ यहाँ के गर्नु चाहिँ सिम्पली 0 पुट गर्न सक्छौँ। ल अब त हामीले यताको रुल हेर्दै यहाँ सल्भ गरौँ है। ल अब के भनेछ भन्दा 1 + 0 हामीसँग कति हुँदो रहेछ त 1। ल है अनि अर्को छ हाम्रो 1 + 1 हाम्रो कति छ, यो छ नि 1 0 भनेको कति हो 2 हो होइन हो। भनेपछि हामीले के लेख्नु पर्यो त भन्दा 2 को अब 0 यहाँ आयो, क्यारी हाम्रो कहाँ गयो यहाँ गयो कि 0 यता आयो अनि एउटा हाम्रो 1 बच्यो होइन, त्यो चाहिँ हाम्रो यता आयो। अब यता आएपछि अब फेरि के भयो त यो 0 को भ्यालु के भयो त हाम्रो फेरि 1 भयो। भनेपछि 1 + 1 फेरि के भयो त हाम्रो फेरि 10 नै भयो, मतलब 2 भयो है। ल अब फेरि यहाँ 0 लेख्ने, अब फेरि क्यारी कता गयो यता गयो। अनि 1 + 0 हाम्रो कति हुन्छ त 1 नै हुन्छ। 1 + 0 1 नै हुन्छ। ल हाम्रो चाहिँ यही एन्सर हो है। रहेछ त हाम्रो बाइनरी एडिसन। ल हामी अर्को चाहिँ बुकको पनि गरौँ है फेरि अर्को क्वेसन। ल के भन्छ भन्दाखेरि एड 1 2 3 4 5 5वटा 1, त्यसपछि 1 2 3 4 5 4वटा 0 है। ल अब यसलाई पनि म एडिसन गर्छु। ल सबैभन्दा पहिला त 1 2 3 4 5 5वटा 1 प्लस 0 0 0 0 1। ल हामीलाई रुल थाहा छ 1 + 0 1 हुन्छ, 1 + 0 1 हुन्छ, फेरि 1 + 0 1 नै हुन्छ, 1 + 0 1 हुन्छ, 1 + 1 1 0 हुन्छ। अर्को क्वेसन के छ त भन्दा यो चाहिँ बी को है। एड 1 0 1 0 0 विथ 1 1 1 0 1 है त। ल यो क्वेसन छ हामीसँग 1 0 1 0 0 1 0 1 1 1। ल 0 + 1 1 0 0 0 1 + 1 1 0 क्यारी 1 1 + 1 फेरि 1 0 है क्यारी 1। ओ अब सम्झौँ है साथीहरू के भन्दा यहाँ 1 र 1 त अलरेडी छ होइन। फेरि अर्को 1 थपियो भने के भयो त यहाँ 3टा 1 भयो नि त। 3टा 1 एडिसन गर्दाखेरि कति हुन्छ त 1 1 हुन्छ होइन। ओ त्यही भएर यहाँ पनि हाम्रो के हुन्छ त 1 1 हुन्छ। तिमीहरूले चाहिँ आफ्नो बुकमा पनि हेर्न सक्छौ है क्वेसनहरू 1 1 1 0 0 विथ 1 1 1 0 0 1। अब चाहिँ हामी सी नम्बरको क्वेसन सल्भ गर्दैछौँ। हामीले सिर्फ यति यो उस चाहिँ हामीले चाहिँ घोक्नै पर्छ है। अब घोकेर भए पनि जसरी भए पनि यति सम्झ्यौँ भने चाहिँ एकदमै इजी हुन्छ है सल्भ गर्न।
1 1 0 0 1 0 0 1 1 1 है। यहाँ चाहिँ एउटा एक्स्ट्रा 1 छ, यो केही फरक पर्दैन है। ल 0 + 1 1 0 0 0 1 + 0 1 1 1 0 क्यारी 1। अब 1 1 तीनटा 1 भयो नि त, भनेपछि 1 के अरे दुईटा 1 हुन्छ। अब क्यारी यहाँ 1 जान्छ भनेपछि 1 + 1 1 0। यसको पनि एन्सर आयो। 1 0 0 1 1 1 0 1 0 1। ल अब क्वेसन नम्बर डी चाहिँ हामीले सल्भ गर्छौँ। 1 0 0 1 1 प्लस 1 0 1 0 1 1 1 भनेको कति हो त? 2 हो नि त। 1 0 भनेपछि 0 है, क्यारी यता गयो भनेपछि 1 1 हाम्रो कति हो? मतलब अब क्यारी यता गएपछि के भयो? फेरि 1 1 भयो होइन, भनेपछि फेरि पनि 0, फेरि क्यारी के भयो? यहाँ गयो न। अब 1 1 भनेको त कति हो? फेरि 2 हो होइन, फेरि यहाँ पनि 0, फेरि क्यारी यता गयो भनेपछि 1 + 0 1। अब 1 1 भनेको फेरि 1 0। बुझ्छ नि है कसरी भयो भनेर? यो थियो हाम्रो क्लास 7 को च्याप्टर नम्बर 5 को बाइनरी एडिसन है। अब मैले भोलिको भिडियोमा चाहिँ मैले बाइनरी सब्ट्र्याक्सन कसरी गर्ने भनेर सिकाउँछु है। ल भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक गर्नु होला। यस्तै भिडियो म फेरि पनि लिएर आउँदैछु। बाइ बाइ।